शैक्षणिक घटनालाई लगाएको अन्नबाली खन्दाले समयभरि गोरी भन्ने चलन रही आएको पाइन्छ। यो मास बाँच्न अगाडि आफ्नो जातिको धार्मिक चुलालाई पूजा गरी तथा कुनै देवी देवता र थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। अरू नृत्यकारहरू ढोल झ्याङ्का बोकी सामूहिक रूपमा विभिन्न शैलीहरू नाच्ने गरिन्छ। रमाइलो चण्डी साकेला नृत्य ट्रायंगल होइन हो, ट्रायंगलै भयो यार झन्डै। कस्तो स्टेप हो केटा त कोही छैन केटा त कोही पो छैन नाच्ने यार। देखेन यहाँ तिम्रो अगाडि को छ बेस्ट डान्सर। कति नचाको हो र उनलाई। मेजु नाच्छ तर को नाच्दैन नि। अनुज तिम्रो एडमिसन गरिसके थिएन समाविमा? गरेको थियो नि यार, सर्टिफिकेट नै दिनु भएन सरहरूले। मतलब के भन्नुभयो सरहरूले भन्न चाहिँ? पैसा पनि लाग्ने भन्नुभयो। अनि खोइ दिँदै नदिने भन्नुभएको सुनेको। त्यो गर्छ सर के पनि गर्नुपर्छ भन्दै तर तिमीहरूलाई यहीँ बस्न मन भएर मात्र होला, नत्र मिल्दैन भने क्या। यहाँ स्कुल भएन माथि सोध्नु पर्छ भन्नु थाल्यो बुढोहरू। कसले? भेट सर हाम्रो भाइ बहिनीलाई चाहिँ त्यस्तो भन्न थाल्यो भने त 100% हो। के अरे अस्ति के अरे त्यो भ्युज अफ नेपालको दिदीहरू त्यो भुटाखबर.com अनि सिखबर.com दिदीहरूलाई बोलाएर प्रमोसन गरेको थियो नि स्कुलको। त्यो दिदीहरूको नम्बर मलाई नि याद छ अरे। कस्तो अनौठो लागिरहेको थियो यिनीहरू। सुदीप उता गइसकेको मान्छे भर्किँदा, अनि अनुज उता गइसकेको मान्छे पढ्न थालेको मान्छे भर्किँदा। समाविले थाहा छ नि त्यो फी लिन्छ नि। समाविले लिएको +2 मा लिएको फी सम्बन्धी केस गर्यो भने त समाविलाई केस लाग्छ। झन् यो यस्तोले त्यतिकै लिएको